हरि ओम नमः शिवाय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग भवेत्। हे भोलेनाथ, सहस्र प्राणी को रक्षा करे। माता शक्ति जननी जन्मभूमि माता, धर्म को हरदम रक्षा करे। आमा शरणागत हूँ भन्दै आज 2077 साल माघ महीना को 6 गते, तदनुसार सूर्यनारायण श्री उत्तरायण भन्दै लाइफमा हुनुभएका मित्रहरूमा धर्म प्रसङ्गको मूलाधार, देश परिस्थिति, मानिसको मनस्थिति बिग्रिएको विषय लिएर गएर म केही दुई चार कुरा बोल्न मन लागेको छ आज। र यो एक दुई हप्ता पछाडि फेरि लाइफमा आउन मन लाग्यो। किन त भन्दा वास्तवमा बारम्बार हामीलाई चिन्ता किन लाग्छ त भन्दा यो नेपाल माटोमा जन्मिएका हौँ। यही माटोमा भोलि हामी विसर्जन भएर जानुपर्छ। यसै कारणले गर्दाखेरि अब म सबै व्यक्तिहरूको लागि र पार्टीहरूको लागि, राजनीतिको लागि र हिन्दूवादको लागि म बारम्बार यो शब्दहरू लिएर आइरहेको हुन्छु। हिन्दू धर्म धर्म होइन, छाडा धर्म हो। छाडा धर्म कसरी भयो भनेर तपाईहरु बोल्न नसक्नु पनि छाडै हो। खोज गर्न नसक्नु, खोजेको कुरो वास्तवमा यसको अर्थ नै भन्दैछु। मेरो वैदिक सत्य सनातन धर्मको कल्पवृक्षमा, अमृतमय कुण्डबाट उम्रिएको कल्पवृक्षमा विषको वृक्षारोपण गर्ने, पानीको सट्टो, जलको सट्टो विष हालेर चाहिँ बोट हुर्काउने काम हिन्दूले गर्यो। यसको परिणाम आज जातित्वमा, धर्ममा, संस्कारमा, पार्टीमा, मनमा, चिन्तनमा बस सबै के भयो त भन्दा पार्टी, पद, पावर, बिना लगानीको खेती। यो त बिना लगानीको खेती भन्थे मैले राजनीतिमा। यो बिना लगानीको खेती पनि होइन रहेछ, लगानी गर्नुपर्ने रहेछ। राजनीतिको लागि लुटी ल्याऊ या भुटी ल्याऊ या कमाई ल्याऊ या मेहनतको पैसा ल्याऊ, पहिला पैसा बटुल्नु पर्ने रहेछ भन्ने कुरो पनि मैले देखेँ। यो प्रत्यक्ष चाहिँ मैले कहाँबाट देखेँ त भन्नुहुन्छ भन्दाखेरि यो अहिले देशले कहिले कांग्रेसको झण्डा जनता बोक्ने, कहिले कम्युनिस्टको झण्डा जनता बोक्ने, कहिले माओवादीको झण्डा जनता बोक्ने, कहिले गाई बेचेरै खाने, गाईको चिन्ह बोकेर हिँड्ने कमल थापाको चाहिँ राप्रपाको झण्डा बोक्ने, कहिले हँसिया हतौडा यावत हलो जुवा सबैले झण्डा बोक्ने। यी जनताहरू मूर्ख नभइकन महामूर्ख रहेछन् भन्ने कुरो थाहा पाइयो। यिनीहरूले झण्डा बोकेको रहेछन् आफ्नो पेटको लागि, देशको लागि होइन रहेछ भन्ने कुरो बुझियो। यसको प्रत्यक्ष म यो पूर्वमा जन्म लिनुभएका श्री सूर्यनारायण उदाउनु भएको ठाउँपट्टिबाट जन्म लिनुभएका एउटा हिमविक्रम सिलवाल नागरिक समाजका अग्रसरकर्ता हुनुहुँदो रहेछ। उहाँले गरेको कार्यक्रममा म हिजो समावेश भएको थिएँ माघ 5 गते। त मैले त्यहाँ के देखेँ त भन्नुहुन्छ भन्दाखेरि पेटको लागि भन्न खोजेँ मैले। यहाँ बिचरा उहाँसँग सम्पत्ति धन रहेनछ, मात्रै आस्था र धरतीको माया रहेछ, माटोको प्रेम रहेछ। हो, विराजेको मुलुक यो बनाउनु पाउनु हुनुहुन्न, बिना भएको सन्तान हामी होइनौँ भन्ने एउटा अठोट रहेछ उहाँसँग। त उहाँसँग धन रहेनछ। धन नभएको कारणले पेटको लागि जानेहरू त्यहाँ केही समावेश माइती घरमा भए तापनि माइती घरबाट बानेश्वरसम्म पुग्ने बेलसम्ममा त्यहाँ भिजिलान्तीहरूको अर्थ राजावादीहरू, वादको शब्द लिएर हिँडेका, माओवादीले सिकाएका वाद। भन्नुहोस् न 2062-63 अगाडि चाहिँ यो के आन्दोलन अगाडि यो वाद भन्ने शब्द थियो र थिएन? थिएनै, छँदै थिएन। राजावादी जतिपय यो टी सर्टहरू लेखेर हिँडेको छन् यी राजावादीहरूले
वास्तवमा कसरी राजा ल्याउँदाखेरि हाम्रो नेपालको लागि सदाको लागि हुन्छ र कसरी राजा ल्याउँदाखेरि तुरुन्तै आएर फेरि यही काङ्ग्रेस कम्युनिस्टको हालत हुन्छ भन्ने कुरो नबुझ्ने उरन्ठेउला ठेस्नाहरू। युवालाई देश सुम्पिएर के गर्ने? युवाको बुद्धि खोइ। युवालाई त ठेक्का परेछ। मैले हिजो थाहा पाएँ। हो, खाजा चिया पानी खाना दिएर 500 रुपियाँ, नत्र मोटरसाइकल लिएर नआउने। कलेजमा यो मोटरसाइकल ल्याउने यताको गुरुहरू हुँदो रहेछ। ए भगवान्, पेटको लागि तपाईँहरू राजनीति गर्नुहुन्छ कि माटो समातेर? पार्टीको झन्डा बोकेर राजनीति गर्नुहुन्छ कि नेपालको झन्डा बोकेर? नेपालको झन्डा पनि व्यक्ति पछि हात लागेको छ। यो व्यक्ति पछि हात लाग्नुको कारण, व्यक्ति पछि म नेपालकै मात्रै, म नेपालको झन्डाको भन्नुको कारण, फेरि त्यो झन्डा मुनि सबै एक हुन नसक्नुको कारण। यो झन्डामा पनि मैलो बनाइसकेका छन् अपराधीहरूले। कहिले झन्डा शुद्धि गर्ने रे, आफ्नो आत्मा र हृदय शुद्धि गर्न नजान्ने पङ्गुहरू झन्डा शुद्धि गर्ने रे। गाईलाई शुद्ध गर्नुपर्छ, पानीलाई शुद्ध गर्नुपर्छ, यो पृथ्वीलाई शुद्ध गर्नुपर्छ, सगरमाथालाई शुद्ध गर्नुपर्छ, झन्डालाई शुद्ध गर्नुपर्छ। विज्ञहरू रे उहाँहरू। तिम्रो बुद्धिलाई शुद्ध गर। हो, तिम्रा पदको घमण्ड त्याग, तिम्रो पार्टीको घमण्ड त्याग र यो माटोको प्रेममा आऊ। यसैले हिन्दू धर्म छाडा धर्म सबैले बोकेको नारा बोकेर चल्नु पनि ठिक छैन। त्यसैले हिन्दूको बाउ खोज्न नसक्ने, हजुरबाउ खोज्न नसक्ने, जिजुबाजे पुर्खा खोज्न नसक्ने, कलियुग अगाडि कुन युगद्वारा के हुँदै आएर के धर्म थियो भनेर नेपाल भूमिलाई बोल्न, भूमि मातालाई माया प्रेम गर्न नसक्ने, फेरि तिनका नाम नेपाली हिन्दू। हिन्दू धर्म छाडा धर्म। हिन्दू धर्मलाई यो धरती माताको र गौ माताको श्राप परेको छ। यसमा कसैले मसँग मार्केटिङ गर्नुहुन्छ भने आउनुहोस्, फेसबुकमा चाहिँ बाँध्ने काम नगर्नु होला। किन भन्नुहुन्छ भन्दाखेरि हामीलाई बाटो देखाउने गुरुहरूले नसहलान्। यानि कि मेरो गुरु त समय हो, ये धरती हो, अबोध प्राणीहरू हो मेरो गुरु हो। त्यस कारणले आज हिन्दू धर्म छाडा धर्म, सनातन धर्म, धर्म सिकाउने धर्म, वैदिकता धर्म, पृथ्वी जल तेज आकाश वायुलाई बसाल्ने धर्म, पुरातन धर्म, उही छेर पुरुष बोल्दैछु। यो पृथ्वीमा 4 जना घाती अपराधी हुन्। ती अपराधीले गर्दा यो पृथ्वीमा परेको भार जनता जनार्दन र यावत प्राणी पशु पन्छीले भोग्नु परेको छ, बारम्बार रुनु परेको छ। त्यसकारणले त हामी भन्छौँ यो संसार 3 प्रकारको प्राणीवाद छन्। एउटा अरूलाई मारेर, एउटा अरूलाई रुवाएर, अर्को यो संसार रोएको देखेर रुने। यति मध्येमा कति नम्बरमा परिन्छ होला? हो, अल्पज्ञानी गुरुहरू हिन्दुत्वमा लागेका छन्। के बोकेर? प्रमाण किताब बोकेर। प्रत्यक्ष बुझाउनलाई सजिलो, अरूलाई केही बुझ्न खोजेकोलाई बुझाउन सजिलो हो। हिन्दुत्वको गुरुहरू लागेको छन् किताबको प्रमाण देखाउँदै। हामी यो वंशी हौँ, हामी ऊ वंशी हौँ, हामी यो जातका हौँ, हामी यो थरका हौँ, हामीले खाने यो कुरा हो, सानो जातले खाने यो कुरा हो। हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचारबाट मोलित भएर घोलित भएको हिन्दू धर्म छाडा नभए के? यसैले हिन्दू धर्म नेपाल भूमिको लागि र नेपालीको लागि घातक छ, घातक हो। कहाँबाट आयो भन्ने प्रसङ्गमा जानुहुन्छ भने कुरा त त्रेतायुगको जोडिनुपर्छ। जतिखेर देवता र दानव यहाँ
को ठुलो भन्ने लडाइँ भएको थियो। त्यो को ठुलो भन्ने क्रममा फेरि अर्को प्रश्न पनि जोड्नु पर्ने हुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम, यदा यदा हि धर्मस्य, धर्म भन्ने नामै शिखरबाट उत्पत्ति भएको। वेदव्यास जन्मिएको देश नेपाल, बुद्ध जन्मिएको देश नेपाल, राजा जनक जानकी या राम जन्मिएको देश नेपाल। त अब मूलाधार एक एक बुदाले गंगा बगेको यो मेची महाकालीसम्म यावत गंगाहरूले पवित्र पार्दै गएको देश नेपाल। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम, यो भारतवर्ष हुँदै गएर बसेर जब जम्बू द्वीपमा गएर बस्यो त त्यही समयमा सागर मथन पनि भारतमै भएको थियो। सागर मथन हुँदा देवता र दानवबाट यस्तो तत्त्वहरू निस्के, त्यो पुराण श्रुतिहरूमा पाइ नै हाल्छ। अर्थ मैले भन्न खोजेको यो के त भन्दा देवता र दानवको झगडा लडाइँ हुँदा पनि मथन भएको ठाउँ पनि भारत हो। त्यसैले जम्बूद्वीपे भारतखण्डे, तर आयो कहाँबाट? उत्तर प्रान्ते, उत्तरखण्डे। यो उत्तरखण्डबाटै आयो, शिखरबाट आयो। यसैले त भन्दैछौँ हामी छेर पुरुष शिखर हौँ, वैदिकता हौँ, कहिले ननासिनी धर्म बोकेका हौँ, सनातनी हौँ, जसले गर्दाखेरि हिन्दूहरूलाई धर्म सिकाउँछौँ। आज हिन्दू जब बनिसकेपछि हिन्दूलाई के सिकाउँछौँ? हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार, बलात्कार र भ्रष्टाचार गर्न हुन्न भन्ने कुरो नीति र नियममा हिँड्नेलाई सिकाउँछन् भन्ने हाम्रो भनाइ हो। त्यसैले प्रत्येक नेपाल र नेपाली वासीहरू, हाम्रो बाउबाजे पुर्खा पिताहरू पनि पार्टी पार्टी भन्दै, पार्टीको झन्डा बोक्दै सबै बितेर गए। तर यो पार्टीले यो देशलाई केही दिएन। प्रत्येक पार्टीको कम्पिटिसनमा, प्रत्येक नेताहरूको कम्पिटिसनमा यहाँको औद्योगिक कल कारखाना, कृषि औजारदेखि लिएर मानवको श्रमिक शुद्ध विषय यहाँ बन्द हुने र विदेश बेचिने भइसक्यो। यहाँभन्दा लज्जास्मद कति हुने? यहाँभन्दा लज्जास्मद हामीले के गर्ने यो पृथ्वीमा? कम्तीमा हामीले यो टेकेको पाउ भूमि पृथ्वीको धर्मलाई अँगाल्ने एउटा पार्टी त बनाऊ, त्यो पार्टीमा त हिँड्नुहोस्। यसैले वैदिक सत्य सनातन धर्म पार्टी, म त भन्छु शिव र शक्ति को झन्डा एउटा र नेपालको झन्डा एउटा, दुईटा झन्डा बोक्नुहोस्। कि अब धरतीले मागेको माग अनुसारै आफ्नो आन्दोलनमा जानुहोस्। मनमानी आन्दोलनमा केही हुनेवाला छैन। यहाँ मनमानी हिन्दूवादले केही हुनेवाला छैन। यहाँ कि नेपाल माटोले मागेको धर्म अब विधान लेख्ने बेलामा मेरो वेदलाई सोध्नुहोस् कि त्यो वेदद्वारा पञ्चतत्त्व कसरी सृष्टि भएर यो धरती बनिन् र धरतीमाथि हामी धरातलमाथि हामी मानव जाति बास बस्छौँ। मेरो त्यो माटोलाई सोध्नुहोस् जुन नेपाली भएर हामी बाँच्न सकेको छौँ नेपाल भूमिमा। के सोध्नुभयो? सोध्नु भएन। त्यस कारणले यो विधानको हत्या हुनु अति जरुरी थियो, अति थियो। यही मेरो धरतीलाई, मेरै यही धरतीको धर्मलाई मार्ने धर्म के? धर्मनिरपेक्ष। मेरो यही श्रुति समृद्धि विद्या, चार वेद, अथर्ववेद, सामवेद, धनुर्वेद, ऋग्वेद, पुराण, श्रुति समृद्धि यावत विद्यालाई मार्ने, नाच्ने, काट्ने, छिनाल्ने, रौनी, धर्म मास्ने विधान लेख्नुभयो। त्यस कारणले यो विधानको नाम धान। यो धान पोखटा बनाउनलाई हाम्रो योग्य पुगेको हो। यानी कि देशका अग्रसर, देश हाँक्ने भएर बसेका, या शीतल निवास भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, या प्रधानमन्त्री भन्नुहोस्,
उनीहरूको शरीरभित्र आत्मारूपी हरिमा हंसदेही सोहो शिवे साहा हंसदेवी नुहो शिवे सिही। हंस रूपले हामी नै चिनेको हौँ। यसैले त भन्छौँ है हाम्रो त हाम्रा डेरा है कब्रस्तान त ससुराल है शमशान त कब्रस्तान है डेरा। हवाई हवाई पर चलेंगे जब विपद परे तो हवाई हवाई। यसैले प्रभु यो विधानलाई धानमा कहिले पनि बिउ उम्रेर नेपाल भूमिमा हराभरा हुने थिएन। यो पोकटा थियो। यसको मृत्यु अति आवश्यक थियो। यसैले यो पोकाटालाई अब पुनः बिउ राख्नको लागि जेठ महिनामा बिउ छरिन्छ है धानको बिउ। त्यतिखेर धानको बिउ छर्नको लागि यो माटो माथि राखेर पेट्रोल हालेर मर्तेल हालेर आगो लाउनु, यानि कि बाँकी रहेको किरा पनि मर्छ, उर्वरा हुन्छ भूमि। र अनि यो विदेशीलाई सोधेर उसको इसारामा पैसा भित्र्याएर डलर भित्र्याएर नेपालको जनतालाई चाहिने संविधान दायर बाया छिमेकीलाई सोधेर होइन भने माउसुतुङको सिद्धान्त कसरी लागू, विदेशीलाई सोधे होइन भने, विदेशीलाई सोधेको होइन भने जब विधान लेखिन्छ, यहाँ संविधान लेखिन्छ, एउटा नियम कानुन बनाइन्छ जनतालाई शासन सत्तामा ल्याउने या लाद्ने, किन यहाँ लाग्ने त्यो हुने साथै विदेशीहरू त्यो यो यहाँ चाहिँ दुनियाँ दान उपदान राहत उपराहतको दरले चाहिँ यहाँ भित्रिएर नेपाल भूमिमा विदेशी व्यक्तिहरूको चलखेल हुन्छ। धर्मले चरापेको छ कि मेरो माटोलाई सोधेर बनाएनौ बनाएनौ। यसैले त भन्छु हिन्दू धर्मलाई र राज संस्थालाई, हिन्दू धर्मलाई गौ माताको श्राप परेको छ। त्यसको पापको मोचन के गर्नुपर्छ भन्ने कुरो जहिलेसम्म तपाईँहरूको सिद्धान्तमा जाँदैन हिन्दू धर्मलाई ठोकेर दिन्छु। जो कोही आए तापनि 5 वर्ष पनि टिक्दैन। ध्रुव सत्य भविष्य द्रष्टा तान्त्रिका गौरी बोल्दैछु। भविष्य द्रष्टा पृथ्वी जल तेज आकाश वायुको यो पृथ्वीमा जहिले चाहिँ 64 कोटी जनसङ्ख्या पृथ्वीमा पुग्छन् विश्व ओल्डमा यो पृथ्वी प्रलय हुन्छ भन्ने पृथ्वीको भविष्य द्रष्टा व्यक्तिको त हुम्ला म गनिदिन्छु। त्यसकारणले हिन्दू धर्मलाई र राज संस्थालाई गौमाता र यो पृथ्वी आमाको श्राप परेको छ। पृथ्वी आमा शान्तिको श्राप परेको छ। गौमाताको पुच्छरदेखि टाउकोसम्म कमल थापललाई परेको छ र व्यापक हिन्दू धर्मको शब्द बोक्नलाई परेको छ। म हिन्दू हुँ भन्नेलाई परेको छ। के यसमा तपाईँहरू माने मान नमाने नमान, आखिरी सत्य डग्दैन, झुटो टिक्दैन। यो धरती बोक्नी मेरी धरातल थिएन भने धरती छैन, धरती छैन भने जगत छैन, जगत छैन भने बाँच्ने कुनै प्राणीको जीवित भएर रहने ठाउँ छैन। यहाँ के चित्तो सत्य लाग्छ तपाईँहरूलाई? जति सुनि त्यति पचाइ ठिक भने जस्तो लाग्छ कि आफूले सुने मात्रै सीमित, मैले यो ज्ञान बढी अरूलाई बाँड्नु बेकार छ, या मलाई फलानुले यस्तो भनेर पठाएछ यो पनि यस्तो सिद्धान्तमा रहेछ भन्ला। के धर्मदेखि पाप लाग्छ कि यथार्थदेखि तपाईँहरूलाई लाज लाग्छ? भिजाउनुहोस्, व्यापक खोजमा ल्याउनुहोस् हिन्दूको बाउको सनातनी। सनातनी त भन्नुहोस्, जानुहोस् सनातनीको खोजीमा कहाँ जानुहोस्? वैदिकता। त्यही वैदिकताबाट पृथ्वी जल तेज आकाश वायु उत्पन्न भयो। त्यसै कारणले पानी खानुहुन्छ, पानीको स्वाद थाहा छैन, आगो ताप्नुहुन्छ, त्यसको तापको अन्तिम गन्तव्य थाहा छैन। वायु बिना प्राण छैन, आकाश बिना छेक्ने ठाउँ छैन, तलै छतरी नै छैन, सूर्य बिना यहाँ जगतको सृष्टि नै छैन। यानि कि तातो चिसै छैन, सूर्य र चन्द्रको किरण पुगेन भने पृथ्वीमा अन्न नै उत्पत्ति हुँदैन।
भन्दा यस्तो मय भूमिमा यो माटोलाई नसोधी कसरी बनायो विधान। त्यसै कारणले संविधान बनाउने विध हो अल्प अज्ञानी महामूर्ख हो र अब यसको सबै छिनोफानो कहाँ पुगेको छ? 99% घाटमा दागबत्ती दिनु बाँकी छ, अदालतमा पुगेको छ। नेपाल भूमिमा खडा भएको एउटा न्यायालय, उच्च ओदा, मानव जातिदेखि लिएर सबैले न्याय पाउने ठाउँ। अहिले पार्टीको लागि न्याय होइन, व्यक्तिको लागि न्याय होइन, धर्मको लागि न्याय गर्नुहोस्। कुनै अपराधीले धर्म पाप लाग्छ तपाईँलाई भन्दैमा लाग्दैन। अपराधी 17,000 जना मानिसको रगतको छिटामा होली खेलेर पौडी खेल्नेहरूले भनेकोमा केही गर्दैनवाला छैन। पृथ्वीमा अशान्तमय यात्रा नहोस्, शान्तमय होस्। यसैले चोलेन्द्र शमशेर राणाज्यू, बिन्ती छ तपाईँलाई, तपाईँले निर्णय गर्ने बेलामा केही नसोध्नुहोस्, यति चाहिँ विचार गर्नुहोस् प्रभु। अगाडि तपाईँको सामने अगाडि आँखा झ्याट्ट खोलेर हेर्दाखेरि 2टा तराजु छ। त्यो तराजुले के भन्दैछ त भन्दा न्याय दिला भन्दैछ। तपाईँले व्यक्तिलाई न्याय दिलाउने होइन, तपाईँले केपी शर्मा ओलीलाई न्याय दिलाउने होइन, तपाईँले प्रचण्डलाई न्याय दिलाउने होइन, तपाईँले काङ्ग्रेसलाई न्याय दिलाउने होइन, तपाईँले कम्युनिस्टलाई न्याय दिलाउने होइन, तपाईँले यो नेपाल भूमिको इज्जतलाई न्याय दिलाउने हो महाराज। यसैले तपाईँले यो विधानलाई खारिज गर्नु अति जरुरी छ। नेपाली जनसङ्ख्या आदिले तपाईँलाई जय जयकार गर्नेछ भने भगवानले तपाईँलाई कुलको रक्षा गर्नेछ। किन? मेरो यो धर्मलाई सोधेर बनाएको विधान थिएन हो। मेरो सनातन धर्मलाई मारेर हिन्दू बनेका ढ्याङ्ग्रीहरूले नै लिएर गएर धर्मनिरपेक्षमा सिग्नेचर गरेर उधारो चेक बोकेर आए र अनि पछि विरोध गर्न थाले प्रभु। त्यस कारणले यो मेरो मातृ रहुने विधान, मेरो धर्म रहुने विधान, यसको मृत्यु गराउनुहोस्। बाँकी कुरो समस्याको समाधान देशमा हिजो जङ्गलमा छँदाखेरि नि तवै लागेको थिए, आज जङ्गली नबनिकन मानव वन बनुन् भनेर यो जनताले माला लाएर चाहिँ प्रधानमन्त्री बनाए। प्रधानमन्त्री बनाउँदा आउरे बाउरे धुपाउरे आसे पासे आफैलाई सोधे। प्रचण्डले त 17,000 जना व्यक्तिको क्रिया गरेर गङ्गा मायालाई पिठ्युमा बोकेर लिएर गएर टुडी खेलमा लिएर गएर आजबाट मैले गङ्गा मायालाई मेरो आमा मानी भनेर उसले भन्नुपर्छ, उसले पापबाट मुक्ति हुनलाई। 17,000 जनाको श्राद्ध गर्दा गर्दै उसको श्राद्ध कति पिण्ड खाइसक्ने हो। प्रचण्ड त अहिले मर्दैन, प्रचण्ड अर्को 40 वर्ष बाँच्नुपर्छ। किन भन्नुहुन्छ भने यो कलीमा अपराधीलाई धेरै दण्ड दिने सिस्टम छ भगवानको। यो कली आजको भोलि। त्यसैले चोलेन्द्र शमशेर राणाज्यू यो पृथ्वी र धर्म सम्बन्धलाई निर्णय गर्नको लागि यो संविधानलाई जनताले दागबत्ती दिनलाई तयार परेर बसेको छन्। घाटमा दाउरा तयार पारेर राखेको छ। तपाईँले यसलाई पुनः जिम्ताउने काम नगर्नुहोस्। बाँकी कुरो जनताले गर्नेछन्, बाँकी कुरो धरती सेनाले गर्नेछ। बस यसैले प्रत्येक नेपाली नेपाल हो भनेर भन्नुहुन्छ यति भने तपाईहरुले पार्टीको झन्डा छोड्नुहोस्। माटोको लागि बाँच्नुहोस्, पेटको लागि नबाँच्नुहोस्। माटोको लागि बाँच्नुहोस्। माटो बाँच्यो यदि यो नेपाल बाँच्यो भने तपाई बाँच्नुहुन्छ, तपाईको अनि तपाईकोमा तपाई बाँच्यो भने तपाईको पेट बाँच्छ। यो अवस्था पुगेको छ देशको। बडा दुःख लाग्यो। एम विक्रमजी भन्नुहुन्थ्यो महाराज मसँग पैसा छैन, प्रत्येक जम्मै केटाहरूले पैसा माग्छन्। वाह, जसले लुटेर ल्याएर पैसा राख्न सकेको छ र जनतालाई बाँड्न सकेको छ ऊ पदमा पुग्ने रहेछ। यो भन्दा लुट्नी लुटेरा चुटेराहरूले मात्रै यो देश चलाउन पाउने रहेछ हैन त। जसले व्यापारीलाई लिन सक्यो,
जसले लुट्न सक्यो, जसले अरबौं थुपेर भ्रष्टाचार गर्न सक्यो, उसको काम पहिलो काम भनेको अब मन्दिर जाने होइन, राजनीतिको कदममा चिया दोकानबाट सुरु गर्ने पत्रिका पढेर। यस्तो पनि हो। आउनुहोस् ज्ञान नीतिको पत्रकारहरू एकजना आउनुहोस् कि यानि कि ज्ञान र धर्म संस्कार र गृहस्थी र व्यवहारिक शिक्षाको सिद्धान्त लिएर एउटा पत्रकारहरू आउनुहोस्, त्यो व्यवहारिक शिक्षाको पत्रिका नै बाँडेर सर्वव्यापी बनाउनुहोस्, जसरी अरू यो पत्रिका छापिन्छ। आज मानवहरू धेरै अज्ञानी भइसके। भोलि भावी पुस्ताले कुन देशमा कुन देशको नामले चिनेर यो नेपालमा बाँचुला भन्ने कुरो पनि सोच्न तपाईँहरूलाई लाज लाग्दैन? पार्टी भन्नाले आज नेपालको हालत यस्तो बनाइसक्यो। तपाईँहरूलाई अझ आफ्नो धरतीमा फलेको दाना अन्न खाएर पार्टीको गुणगान गाउन यो धरतीले के भनेन? तपाईँको घरको धर्मले केही भनेन? तपाईँको त्यो समयले एक ज्ञान सिक, आर्जन सिक, शरीरको लागि केही व्यायाम सिक भनेन कि पार्टीकै कुरा गर भन्यो? पार्टीमै समावेश जम्मा हुनुपर्छ भन्यो? धर्मले सिकाएकोमा सिक्नु जान्नु भएन, पार्टीको अध्यक्षले सिकेको चाहिँ सिक्न जान्नुभयो। यस्तो हालत नेपालको। मसँग अस्ति एकजना मित्र आउनुभयो, मेरो भाइ चेला नै हुनुहुन्छ, चिन्ने व्यक्तिले चिन्नुहुन्छ, राजु केसी भन्नुभयो। उहाँले मेरो घरमा कान्छी बुहारीले पनि कान्छी बुहारी पनि छोराले बिहा गर्यो, महाराज आशीर्वाद छ, कुलको जय होस्, यही नै भने। त उहाँले भन्नुभयो, राजु तिमीहरू के गर्छौ, कस्तो छौ भने, हो जेठो छोरो काङ्ग्रेस, दुईटा झन्डा काङ्ग्रेस बोकेर हिँड्ने, कान्छो छोरो माओवादी, जेठो बुहारी आमा समूह बोलीबाट राप्रपा, अनि बुढी नि तिम्रो भने त बुढी पनि उयो राप्रपा, तिमी नि भने त म चाहिँ धर्मपा, म चाहिँ धर्म बाबा। उसले त्यसो भन्थ्यो। एउटा घरमा 5 पार्टी, एउटा घरमा 3टा धर्म, बुद्ध ठुलो हो कि क्रिस्चियन ठुलो हो कि राम ठुलो हो कि सीता ठुलो हो कि, किन सिकाउन जाने गुरुहरूले सबै किताब अनुसार सिकाएका छन्। बुझ्नेले त्यो गुरुलाई अगाडि देखेपछि किताब बुझ्छन्, धर्म सबै बुझ्छन्। यो हालत भयो धर्मको। त्यसै कारणले हिन्दू धर्मलाई पृथ्वीको आमा शान्तिको र पृथ्वीको श्राप परेको छ। हिन्दू धर्मले कहिले पनि राजा बस्दैन। यो पृथ्वीनारायण शाहको आदेश। त्यही बोल्दैछु मैले। के भन्दै हुनुहुन्छ पृथ्वीनारायण शाह, मेरो हंसी रूपी बाबु? हिन्दू धर्ममा टेकेर आउने व्यक्तिहरूले नि मेरो राजवंश नाश गरे, राज संस्था नाश गरे। मार्ने छन्, मराउने छन्, यिनलाई जगाऊ। यो हिन्दूलाई पहिला मार। हिन्दूलाई मारेर तिमीले सनातनीको एउटा अमृत कुण्डमा ल्याएर राख। अनि देख्नेछन् राजा भनेको विष्णु अवतार, ब्राह्मण भनेको वेदको रक्षक, योगी भनेको धर्मको रक्षक, पुजारी भनेको मन्दिरको रक्षक, अरू प्रजा र क्षेत्रीले चाहिँ देशको शासन चलाउनेछ। एक धर्म र 2 जातिको हिसाबले नापिनेछ। अरू कर्मअनुसारको आफ्नो ओदा भाग लाग्नेछ। यही बताउनु भएको छ। हंस देहे सो शिवे शाह, हंस देही न शिवे से पृथ्वीनारायण शाहको। आज सत वचन नबुझ्ने, सत बाणीहरू नपच्ने, किन मनरूपी इन्द्रियले कुदाएको छ पार्टी रूपी झन्डामा। चित्तरूपीले विचलित भएको छ एकछिन खान पाउँदामा, र अहङ्कारले बडा गुणन भाग गर्छ। त्यसको त माहौल धेरै रहेछ, त्यो पछाडि लाग्नुपर्छ। त्यसैले नागरिक समाजमा अगाडि लाएर हिँड्नु भएका व्यक्तिहरूले त यस्तो व्यक्तिहरूलाई बोलाउनुहोस् जसले गर्दाखेरि नौलो शब्द यो धरतीले मागेको शब्दलाई मागेर लिएर हिँड्न सक्छ। उसले आगो छ, एउटाले बोलेको छ अर्कोलाई रिस पोखेर, अर्कोले बोलेको छ अर्कोलाई रिस पोखेर, एउटाले बोलेको छ उसले यसो गर्यो रे भनेर। तपाईँले चाहिँ के गर्नु भएको छ? हो, त्यस कारणले जेल परेका प्रधानमन्त्री,
ज्यानमारा प्रधानमन्त्री, लुट्न सक्ने प्रधानमन्त्री, लुट्न सक्ने नेताकै व्यक्तिहरू चाहिँ पत्रकार, ठुल्ठुलो कार, भाषणकार, झेल्न परेको मान्छे त्यसको प्रधानमन्त्री हुन सक्दैन। ज्ञानी ध्यानीहरूले पृथ्वीको माटोलाई समातेर शासन यसरी चलाऊ भन्दाखेरि मान्न मिल्दैन। मिल्छ भने केपी शर्मा ओलीदेखि लिएर अबको हुनुभएका राजा ज्ञानेन्द्रदेखि लिएर सोध्नुहोस् हामीलाई, सोध्नुहोस् तपाईँहरूभित्र तन मन बुद्धि चित्त अहङ्कारलाई हटाएर यति आत्मारूपी हरिले तपाईँहरूलाई चाहिँ मणिरूपको दर्शन यति दिएको छ भने सोध्नुहोस्। यसैले त भन्छु, प्रजाले गल्ती गर्यो भने कानुनले दण्ड दिन्छ, कानुन र प्रजाले गल्ती गर्यो भने राजाले दण्ड दिन्छ, राजा र कानुन र प्रजाले पनि गल्ती गर्यो भने धर्मले दण्ड दिन्छ। त्यो धर्म भन्ने नाम हिन्दू। रात दरबार नारायणको अगाडि जामे मस्जिद राखेर हिन्दू धर्मको राजा ज्ञानेन्द्रलाई दोष होइन। राणाले लखटेपछि फेरि फर्केर आएर जतिखेर यहाँ शासन चलाए शाहीहरूले, त्यतिखेरको दोष हो यो है। फेरि के भन्दैछु, 250 वर्ष अगाडिदेखि बिग्रिएको मेरो सनातन धर्ममा बिख हालेर चाहिँ हिन्दू बनाएर टपरीमा भाग लाएर खाए। अहिले टपरीमा कसैले भन्छन् चोक्टै रहेनछ, कसैले भन्छन् मलाई झोल मात्रै परेछ, चुहिएर गएछ, कसैले भन्छन् मलाई त यहाँभित्र त अर्को लुकाएर पो दिएको रहेछ। हे टपरे हिन्दू हो, पेटवादी हो, व्यक्तिको शब्द र स्वादलाई पछाडि कुद्ने हो। बिहान एकचोटि शिव स्तोत्र पढ, बिहान उठेपछि ओम नमः शिवाय जप। 9 बजेसम्म कुनै कुभक्षहरू लडाइँ झगडाको फोटो नहेर, लडाइँ झगडाको कुराहरू नहेर, लडाइँ झगडाको शब्दहरू नसुन। किन? त्यही बिहान ब्रह्म मुहुर्तको समयले नै तिम्रो जीवन भरे बेलुका ओछ्यानसम्ममा आनन्द निन्द्रासम्ममा त्यसैले चलाउने हो। त्यसैले राम्रो सिक, राम्रोको उच्चारण गर। माइती घरबाट हेरेर हिँड्दै जाँदा धेरै माला देखाउने गुरुहरू पनि आउनु भएको थियो। चिल्ला चाम्टा हामी पनि छट्टे छाट्टे मन्त्री बन्न पाउँछौँ कि भन्ने सिद्धान्त त मन्त्री बन्ने ठाउँ त सबै आन्दोलनबाट रहेछ। किन? जेल परेका, नेल परेका, एक छाक खाना दिएर सेवा गर्ने धनी मनी ज्ञानी जनताहरूलाई सेवा गर्ने भैटो पालेका। पुरा जीवन कसले हेरिदिने हो, पुरा छाक कसले खुवाइदिने हो, पुरा महिना कसले खुवाइदिने हो, पुरा वर्ष कसले खुवाइदिने हो थाहा छैन। 1 छाक 2 छाक 3 छाक खुवाएपछि समाजसेवी भएका। सबैको मेसो मन्त्री नै भन्ने। यो मेरो माटोलाई कहिले माया गर्ने? मानवलाई खुवायौ, मेरा पशु पन्छीहरूलाई कति खुवायौ र खायौ। मासु भात खुवाउने, एउटालाई मारेर एउटा जिउँदो भएकोलाई खुवाउने। हजुरहरूले जानेको धर्म, हिन्दूले जानेको धर्म यो। कहाँ? पशुपति वरिपरि समाजसेवी। धर्म र अधर्म भन्ने कुरो तिमीलाई चेत भएको भए त्यो मासम पहिला हत्या गर्नु पाप भन्ने कुरो थाहा पाउँथ्यौ। खान नपाउला खान दिएर त छोडिदेऊ, तिक्रे छन्, कर्म गर्नु लगाऊ। अपराधी छन्, हात खुट्टा भाँचेका छन्, आँखा देख्दैनन्, अघिल्लो दिनको पाप भोगिरहेछन्। त्यो पापीलाई लिएर गएर तिमीले सुविधा दिएर तिमीले राजनीतिको लागि, खोलो ओर्नको लागि र धन कमाउनको लागि बिउ रोपेको हौ। त्यो बिउ बिचैमै पतेरा लाग्छ। यसैले एउटा हातले गरेको दान अर्को हातलाई थाहा हुनुहुन्न। राजनीति गर्नको लागि त यहाँ अर्कोले गरेको दान पनि मैले गरेको भनेर गर्नुपर्ने छ। धर्मले के सिकाउँछ, अधर्मले के सिकाउँछ। यसैले जहिलेसम्म पार्टीको झन्डा बोक्छौ तिम्रो भावी सन्ततिले नै श्राप नै छ हो। यसको उत्तर देऊ, कुन पार्टीले के गर्यो मेरो देशलाई? र हामी जस्तो योगीहरू पृथ्वी जल तेज आकाश धर्मप्रति ऋणीहरूलाई बाध्य बनाएको छौ। राजा 80 सालभित्र यति राजा जबरजस्ती आएर हिन्दू धर्मलाई टेकेर राजा बस्यो यति भने 7-12
12 वर्षभित्र नेपालबाट राज संस्था भन्ने निशाना मेटिन्छ। जसरी अहिले माओवादीहरूको र गणतन्त्रवादीहरूको र कम्युनिस्टवादीहरूको निशाना मेटिन लागेको छ। अब केपी ओली पनि रहनुहुन्न कम्युनिस्ट। मेरो सूर्यनारायणलाई लिएर खेलवाड गर्न पाइँदैन, मेरो गाईको चिन्हलाई लिएर गएर खेलवाड गर्न पाइँदैन। यो संसारको कल्पवृक्ष सनातन धर्मलाई लिएर गएर वृक्षलाई लिएर गएर खेलवाड गर्न पाइँदैन। तिमीले लगेर आएको घरको चिन्हलाई लिएर प्रधानमन्त्री फलानु केपीको शर्मा ओलीको घर यही हो, यो घर चिन्ह भन, त्यो रङको बनाऊ। शेरबहादुर देउपाको घर यो बुढा नीलकण्ठको भनेर बुढा नीलकण्ठको चाहिँ एरियाको चाहिँ एउटा कुनै ढुङ्गो राख। दैवले बनाइदिएको श्रेष्ठलाई लिएर गएर राजनीति गर्ने तिमीहरू यसैले यो विधान पोकट्टा भयो, आगो लाग्यो। पत्याए पत्याउ नपत्याए नपत्याउ। चलचन शमशेर राणाज्यू घिटघिटी भएको सासलाई पुनः बिखले लिएर गएर उत्पत्ति नगराउनुहोस्। योभन्दा महासङ्ग्राम र महायुद्ध हुन्छ नेपालमा कि नेपालीहरू र नेपालका राजनीतिकर्ताहरू। यो पृथ्वीनारायण शाहले आर्जेको 2 ढुङ्गाको तरुल भन्ने साथै मिठो हुन्छ, स्वादिलो हुन्छ, रोग निवारण गर्छ, शरीरको लागि त्रिदोष नाशक औषधि पनि हुन्छ, दवा पनि हुन्छ। यो तरुल, यो हराभरा देश नेपाल, विश्वले आँखा गाडिएको यो मातृभूमि देश नेपालमा त्यो दुईपट्टिको पहाडलाई, दुईपट्टिको ढुङ्गालाई कतै पनि कुइनाले धकल्ने काम नगर। कतै पनि त्यो ढुङ्गो राम्रो छ नभन। कतै पनि त्यो ढुङ्गापट्टि बाटो बनाएर गेर लाउने काम नगर। गेर लाउनु छ भने देशको समृद्धि उन्नतिको लागि लगाऊ। सद्धर्म, नेपालको धर्म, नेपालको मौलिकता, नेपाल हामी, हाम्रो नेपाल भन्नेपट्टि लगाऊ। स्थापित भएर बसेका कल कारखानाहरू सब, उद्योगहरू सब खोलाऊ। थप फेरि अर्को समस्या अनुसारको समाधानपट्टि लगाऊ र प्रत्येक नेपालीहरूलाई आफ्नै नेपालमा सदुपयोग गराऊ। आज धरती बाँझो राखेर किनबेचमा ल्याएर विदेशमा केटाहरू पठाएर रेमिटेन्सले देश धान्ने, भ्रष्टाचारले आफन्त धान्ने र तिनै पार्टीको पछाडि लाग्ने, फेरि म मानव हुँ भन्ने, म हिन्दू हुँ भन्ने, हिन्दू धर्म छाडा धर्म। ठिक छ, श्राप परेको धर्मलाई नै बोकेर हिँड्नुहुन्छ नि बोक्नुहोस्। गौ माताको र धरती आमा शान्तिकी छोरी धरतीको श्राप परेको छ तपाईँसँग प्रश्न उत्तर। यसमा ओल्ड राजा हो, रङ्ग हो या फकीर, करोडपति हो या रोडपति, छ प्रश्न तपाईँहरूसँग। हिन्दू धर्मलाई गौ माता, मेरी गौ माताको र आमा शान्तिकी छोरी धरतीको श्राप परेको छ प्रश्न उत्तर। को हुनुहुन्छ विश्व हिन्दू महासङ्घका व्यक्तिहरू? धेरै त तपाईँहरूलाई नै 7 पुस्तासम्म लाग्ने गरी अपराध लाग्छ, जसले गर्दा स्त्रीलिङ्ग र पुल्लिङ्ग पनि बोल्न नसक्ने, जान्ने नसिकाउने, यो गर्नुपर्छ भन्ने कुरो पदमा भएका व्यक्तिहरू हुनुहुन्न। भारतीय लाइसेन्स लिएर आएपछि गुट भएछ भनेर प्रचार गर्नुहुन्छ। के किताब अनुसारको किताब लेख्न सक्ने क्षमता बन्नुहोस्। यसैले यो धरती जननी जन्मभूमि मातामा जहिलेसम्म धर्मद्वारा देव नीति, हामी त भन्छौँ प्रत्येक पार्टीहरूले एउटा पहिला देव बैठक बसाल। सबै काङ्ग्रेसबाट चित्त नबुझेका, कम्युनिस्टबाट चित्त नबुझेका, भोट हाल्दा हाल्दा थाकेका तर खानी मुख र स्वाद पेट चाहिँ भर्न नछोडेका, अब तिम्रो सहयोग चाहिँ गर्दिन भन्ने पार्टी र भोजमा चाहिँ तयार हुने। अब त्यहाँ धेरै जस्तो चाहिँ ओहो नाकमुख मिडियामा देख्यो भने त फलाना गएर त्यो पार्टीमा गएर पो त्यसको हुलमा पो गएर मिसिएछ, मेरो मान्छे त्यता गइ पो हालेछ कि भन्ने भावना होला भनेर माइती घरमा पनि छेउ साँच्ची नै मन्त्री नै बनिहाल्छु कि भनेर जाने ठुटे राजनीति गर्नेहरू चाहिँ लुखुर। अब बोल्ने फेरि कस्ता हिन्दू धर्म रे, के हो हिन्दू धर्म?
श्राप परेको धर्म बोकेर हिँडेर गएर हिन्दू छातीमा हात राख त एकचोटि, अनि माटो समाउ त। के भन्छ हिन्दू? गया भाई सिंधु में हिंदू तो आएगा नहीं, जब तक हिंदू हिंदू पुकारेगा न, सिंधु में डुबुल्की मारो तो हीरा कहाँ मिलता है? गहराई पर, गहराई पर। यसैले यो संसार मूलाधार के अचम्मित बनाएर यो संसारलाई पलट बनाउन सक्ने केले? संसारले यहाँबाट सिकोस्। लुट्न सिक्ने होइन, मार्न सिक्ने होइन, आन्दोलन गर्न सिक्ने होइन। आज के सिके? यो नेपालको सिकोले के सिकिसके र विदेशको सिको ल्याएर के सिकाइसक्यो नेपालमा? यही हो राजनीतिकर्ताहरूको काम, यही सिकाउँछ धर्मले। ठिक धर्म भन्छ जम्मै उल्टो। हुँदा त के अरे नेपालमा जे धर्म मानिनुहुन्छ अरे, जो देशको व्यक्ति आएर जे गर्दा नि हुन्छ अरे। के अरे धर्मनिरपेक्ष। धर्मलाई छोएर, सूर्यलाई छोएर, वृक्षलाई छोएर, पानीलाई छोएर, पृथ्वीलाई छोएर नीति गर्ने नालायकहरू। यसैले यो जननी जन्मभूमि मातामा फेरि पनि भन्छु, हम शिखरे सनातनी है, हिंदू भारत है, हिंदू भारत है। भारतवर्षे भारतले किन चाहिँ यो जटिक बनायो हिन्दू धर्मलाई भनेर भन्नुहुन्छ भने, अथर्ववेद, सामवेद, धनुर्वेद कुनै पनि वेदको रिचायदेखि लिएर गएर तपाईँले उल्था लाउनु पर्छ भने वेदको संस्कृति पढिसकेपछि, जस्तै नम सम्भवाय च मयो भवाय च नम शङ्कराय च महेश्वराय च नम शिवाय च शिवतराय च नमः भनेर यो सर्टकट मात्रै भने, मैले यसको उत्तर फेरि तल दिनु पर्यो भने त्यो हिन्दीबाट दिया हुन्छ कि? हिन्दीबाट। यसको अर्थ नै हो नेपालमा कुनै पुरुषास्त्र यस्तो पिरै छैन। त्यो हिन्दूले बनाए, त्यो सिन्धुबाटै निस्क्यो। र अनेक बुझ्ने या नबुझ्नेहरूलाई यहाँ एकमुष्ट के बनाइदियो त भन्दाखेरि अब त्यो बुझ्न खोल्दैन भनेर सम्प्रदाय खोलिदियो। सम्प्रदाय को कस्तो सम्प्रदाय? कोही घोडा, कोही अघोरा, कोही सध्य, कोही नसध्य, कोही तुलसी माला जप्ने, कोही प्रणामी, कोही कृष्ण मात्रै मान्ने, कोही राम मात्रै मान्ने, कोही हनुमान मात्रै मान्ने, कोही ब्रह्म मात्रै मान्ने, कोही बुद्ध मात्रै मान्ने, कोही बुद्धिस्ट मात्रै मान्ने गरी 232 थरीका सम्प्रदाय खोलिदियो। त्यो सम्प्रदायका ढुङ्गहरू, त्यो सम्प्रदायको भित्र जानुपर्छ। वास्तविक तत्त्व त पुरानो रामायण पुरा देखाउने किताबको पनि अध्ययन छैन, मात्रै गुरुको अनुहार अध्ययन छ उनीहरूलाई। हाम्रो गुरु फलानु आमूल तरिकाले यो धर्म नास्य र बिगार्ने काम चाहिँ कहाँ भन्दा भारतबाटै छिर्दै आएको हो। यो भारत पछि भारत भयो। एउटा इन्डियाको एक प्रान्त हो भने द्वीप बने, द्वीप जम्बू द्वीपे भारतखण्डे द्वीप त्यो द्वीपको प्रान्त बटुलेर भारत बनाउँदैछौ। यसैले भन्दै सुधीर चौधरीले आएर भैया रे, के हो भैया? चलो भाई, राम लक्ष्मण भी नेपाल में जन्म हुआ था। कौन भैया के नाम करता है तू? चलो भाई, राम लक्ष्मण से ऊपर देवादिदेव महादेव है। महादेव भी यहीं पर हिमालय पर था। इसीलिए त्रेता युग में ही भगवान भोलेनाथ स्वयं सागर मंथन करते हुए समय में कालकूट विष जब तब पैदा हुआ था, उभर आया था, वो विष को सेवन करते डाह चटपट्टी को मिटाने के लिए उत्तरवाहिनी होते हुए ही गोसाईकुंडा धाम पर बैठा था। इसलिए हमारा शिव शक्ति का, वही क्षेर पुरुष का, वही खलिविदम ब्रह्म का, काल ब्रह्म का पहला पाव है नेपाल। शिखर है, जसले राम जैसा बेटा पैदा किया, जैसे कृष्ण जैसा पैदा किया, जैसे वृंदावन धाम जस्तो बनाने के आदेश दे दिया। शिखर वैदिक वही क्षेर पुरुष है, सनातनी है नेपाल, हिंदू तुम है भारत।
भारत हिंदू है, इंडिया हिंदू है, इसीलिए हम सनातनी हैं। वैदिक है। जहां से एक बूंदा हिमालय से गंगा बूदी थी, वहां से पहले तो ओंकार ध्वनि पैदा हुआ। तो ओंकार ध्वनि के वाइब्रेशन ने वो बूंदा फिर फटफट के झरना बनकर बूंदा बूंदा बन के खोलची खोला होकर गंगा नदी या सागर बनकर तुम वही सागर पर बैठे हो। इसीलिए हम सिर हूं, पहाड़ तराई मधेश हमारा छाती है, तुम हमरे भूड़ी हो। भूड़ी, वो भूड़ी पर जो भी खा जा सकता है, जो भी अटा जा सकता है, भ्रष्टाचार हो या भक्ष्य हो या कुभक्ष्य हो, वो भूड़ी का काम है भवसागर। हाँ, वही भवसागर हो तुम। इसीलिए कोई भी धर्म के चैलेंज करने के लिए विश्व ओल्ड इंडिया को मैं चुनौती देता हूं कि मैं एक वही तुम्हारे गीता में पढ़े हुए कृष्ण ने बताया था अर्जुन को, अर्जुन मैं वही एक क्षीर पुरुष हूं। मैं वही एक क्षीर पुरुष हूँ, वही एको ही ब्रह्म सृष्टि करता है द्वितीय नास्ति, एको ही विष्णु जगत ए पालन करता द्वितीय नास्ति, एको ही संहार करता रुद्र है द्वितीय नास्ति कहने वाला काल ब्रह्म हूँ। अब कहाँ जाओगे तुम? अगर तुम हिंदुत्व करना चाहते हो तो ये पृथ्वी पलट होगा, पलट होगा, क्योंकि ये धरती धरणी माता ने या गौ माता ने प्रत्येक हिंदू वासी को, हिंदू शब्द को महाश्राप दिया है। क्या चैलेंज लोगे हमारे साथ? मैं वही सनातनी क्षीर पुरुष बोल रहा हूँ, मैं वही वैदिकता बोल रहा हूँ, जहां से मेरे पृथ्वी में मानव को सृष्टि बैठाया था। दोनों सृष्टि में 4 भाग पानी में 1 भाग भूमि बैठे थे। इसीलिए कोई बकवास फैलाने के लिए कोई पत्रकार बहुत भड़ा है, बहुत भड़ुआ है। जब तब ऐसे ऐसे धुपौरे लोग के पीछे चलते रहेगा, तुम लोग को तो अशांति हो ही जाएगा। भारत के शमशेर दल बैठे हुए हैं मोदी। तुम्हारो या भूमि को खोजना हो तो पाकिस्तान के साथ खोजो, चाइना के साथ खोजो। क्यों भाई भैया के नाम बोलकर क्यों ऐसे करते हो? रावण के भैया विभीषण या रावण जैसे क्यों बनते हो? विभीषण थे राम भक्त, विभीषण जैसे बनो, रावण जैसे नहीं हो। इसीलिए तुम क्या लेके जाओगे? ये भूमि को पकड़ के लेके जाओगे जहां से मेरे माँ ने सृष्टि की थी। तुम तो 100 वर्ष जियोगे फिर जाओगे। क्या यह भूमि को लेके जाओगे? तुम्हारा दौलत जाएगा, तुम्हारा अस्तित्व जाएगा, तुम्हारा देह के कपड़े जाएगा, वो कुछ नहीं जाएगा। जाएगा पाप या धर्म, 2 में 1 जाएगा, दोनों नहीं जाएगा। इसीलिए भूमि के नाम पर जब जब भारत अपने अपने पद पर, अपने अपने तौल पर चुनाव होते आएगा, नेपाल के भूमि पर एक कुदृष्टि डालेगा। क्या लोगे? अपने अपने भूमि को अस्तित्व जमाने के लिए, अपने अपने भूमि की रक्षा करने के लिए भूमि पुत्र पैदा हुआ है। इसीलिए धर्म के नाम पर तुम हिंदू हो, हम सनातनी वैदिकता हूँ, वही क्षीर पुरुष हूँ। जहाँ से गंगा शिखर ही से एक बूंदा गंगा होते होते ही ओमकार से जगत ढक के ही वो से ही संसार दक्षिण की तरफ बगने लगी, तो दक्षिणी पंथी हो। इसीलिए कमट त्यागो, भूमि पर कुदृष्टि मत डालो। हम जब देश में हमारा सिद्धांत तो लागे तो ना जी,
हम पहलो गंगा के फ्री कर लेंगे। मेरी गंगे मैया के ऐसे बात के रखने के अधिकार तुम्हारे लिए नहीं है। पूर्व के मेची हो या पश्चिम के महाकाली हो या कोई बड़ा बड़ा गंगा हो या हिमशिखर से मेरी नेपाल मातृभूमि के गोद पर सुचितिया साफ करके पवित्र करके बहते हुए दक्षिणी तरफ बहते हुए गंगा के तुम जब तब ऐसे बार लगा के छेकबार करोगे, गंगा को गति रोक लोगे, तुम डूब जाओगे। एक दिन ऐसे आएगा तुम्हारे के लिए त्राईमाम कहने के लिए भी समय नहीं रहेगा। इसलिए हमारा सिद्धांत जब तब आएगा, हमारा सिद्धांत पर यहाँ लागू होगा तो गंगा के पारी से तुम बाय बाय करना होगा, हम वारी से बाय बाय करेंगे। हम ये फाटक को गंगा को क्लियर कर लेंगे। हमारा भूमि को हम वहीं पर शांति भूमि कामना कर लेंगे, वहीं पर सनातन अखड़ा बना लेंगे। साधु संतों को, शक्तिदारी को, तपी हत्यार होने वाला को रख लेंगे। इसीलिए सनातनी धर्मावलंबी नेपाल भूमि है। इसी नेपाल में 33 कोटी देव देवता, 64 योगी योगिनी योगात्माहरू, देवी देवात्माहरू, पुरुषार्थ या साधक साध्यहरू, अनेकों तपोभूमि, अनेकों गंगा प्रादुर्भाव हुए भूमि, अनेकों वेदव्यास ऋषि अनेकों जन्मे हुए भूमि, भगवान भोलेनाथ त्रेतायुग में गोसाई कुंड पर चलते हुए है। हमारा गोसाई कुंड है पावन भूमि। ये सनातनी भूमि है, सनातनी है नेपाल। नेपाल तो तुम्हारी वजह से राजनीति घुसा घुसा कर हिंदू बना दिया। तब एक तरफ से हिंदू बनो, दूसरी तरफ से हत्या हिंसा करो। क्यों भाई? इसीलिए कई हवाई बनकर चलाई न पड़े, घोड़ा या अघोड़ा या नाथ हो या पिनाथ, बस वही मेरे शिव शक्ति महाकाल से ये जन्मभूमि माता से तुम बड़े कोई नहीं हो। नहीं तो आदेश सूरज के करूंगा, कहीं उलट हो न जाए। दैवी प्रकोप ज्यादा भोगना पड़ेगा, भोगा दूंगा। क्यों? अदृश्य में दंडा देने वाले हैं हम, अदृश्य में काम सफर करने वाले हैं हम। तुम दंड देते हो भौतिक बात का, ना हम दैविक दंड देते हो। हाँ, इसीलिए मातृभूमि के अघोर से घोर घोर पाप को नाश करने के लिए अघोरव्य था घोरव्य घोर घोर उतरव्य सर्वव्य सर्व सर्वव्य नमस्ते आस्तु रुद्रभ्यो नमः। वही मैं नाद बिंदु लेकर शिव शक्ति के शरणागत से आया हूँ। जन्म जन्म से अपूर्ण कर्म धर्म को पूर्ण करने के लिए आया हूँ। भारत को सबक सिखाने के लिए आया हूँ, लेकिन घमंडता नहीं, धर्म के शब्द सिखाने के लिए आया हूँ। भन्दै नेपाल र नेपाली वासीहरूमा नौलो नारा, नौलो सिद्धान्त, नौलो धरतीको आमाको प्रेम, नौलो धर्मको आस्था, हिन्दुत्व नभइकन, पार्टीत्व नभइकन, राजाको बात नभइकन आउनुहोस्। चारवटा खम्बा, कांग्रेस, कम्युनिस्ट, माओवादी, राजा, यति मध्येमा, चारवटा खम्बा मध्येमा पूर्ण रूपले राम्रो त तपाईहरु पनि कसैले भन्न सक्नुहुन्न होला छातीमा हात राखेर कुरा गर्दा। तर देशमा भएको विधितिर देशको माटो र भूमि बेचिन लागेको देखेर यो तीनटालाई, एक नम्बरमा ज्यानमारालाई, दुई नम्बरमा ज्यानमाराहरू भित्राउने
जन्म र सिद्धान्तमा चाहिँ कुद्न लगाउने कम्युनिस्ट भन्ने सिद्धान्त बिउताउने काङ्ग्रेसलाई, जन्माउने काङ्ग्रेसलाई। तेस्रो नम्बरमा काङ्ग्रेस र माओवादीको बिचमा कम्युनिस्टलाई यो तीनटा भन्दा राज संस्था नै। किन? महेन्द्र वीरेन्द्र, पृथ्वीनारायण शाह भन्दा अगाडि थापाहरू, मगरिया मगरज राजाहरूको सिद्धान्तलाई समेट्दै ल्याउने भन्दा यिनीहरूले त नेपाल बचाएको थिए भन्दा राज संस्थाले नै के गर्छ, राजा नै चाहिन्छ भन्ने मनसायका भएका व्यक्तिहरू यो चारै कुरालाई त्यागिदिनुहोस् त। तपाईँहरूले हिन्दुत्वको चौकामा यसरी उफारेर राजालाई जबरजस्ती सिरपेट लगाएर अहिले नारायणीमा राख्नु हो भने 10 वर्षभित्र यो हालत। शाही के रे, शाही भन्ने थर के रे, 250 वर्ष अगाडि राणाले लखट्दा आउँदा लखटेर भाग्दा भारतबाट सबै सिद्धान्त सिक्दै र पछि मुसलमानको जामे मस्जिद आएको नारायणी अगाडि नै फेरि सुरक्षा सहितको चाहिँ पछि सुरक्षा पुग्दैन, देशको स्थितिले जनता बौलाउला, बाठा होलान्, धर्म बुझ्लान्, संस्कार बुझ्लान्। राजाले पनि कु गरेकै रहेछ पहिला यो हाम्रो नेपालको वैदिक सत्य सनातन धर्मलाई मार्नेमा, हिन्दू बनाउने काममा, छाडा धर्म बनाउने काममा यिनले पनि सहयोगै गरेको रहेछन् भन्ने कुरो थाहा पाउलान् भनेर अशिक्षित बनाएर राखेका अहिले शिक्षित भए, सबै थाहा पाए। भन्नुहोस् त यी चारबाट माथि उठ्न मिल्दैन हजुरहरू? सनातन पृथ्वी रक्षा पार्टी, धर्म रक्षक पार्टी, नेपाल भूमि रक्षक पार्टी। हुन त हाम्रो विवेक हजुरहरूलाई के लाग्थ्यो, किन भन्नुहुन्छ भने हजुरहरू धेरै पढेको हुनुहुन्छ, विज्ञानलाई मान्ने। विज्ञानलाई मान्नुहोस् न, को तपाईँहरू विज्ञानको खलौटाहरू, झम्टाहरू आउनुहोस्। विज्ञानलाई मान्नुहुन्छ भने मेरो सृष्टिमा बनाएको 5 कुरालाई मान्नुहोस्, तपाईँको दास बन्छु। दास, बेलुका तेल लाउँछु, बिहान नुहाइदिन्छु र खुट्टा ढोकाइदिन्छु, दास बन्छु। मेरो सृष्टिमा मेरो ईश्वरले, मेरो दैवले, मेरो शिवशक्तिले बनाएको यो 5वटा वस्तुमध्ये एउटा बनाउनुहोस्। विज्ञानका दासी हो, होइन भने PhD DHD गए खोलामा, भाँडमे दुनियाँ गए, भाँडमे। त्यो भाँडमध्येको एउटा भाँड हो पढे लेखेका विद्वानहरू, कहाँसम्म? संविधान बनाउने विधसम्म। त्यो 5वटा तत्त्वमा पृथ्वी, जल, तेज, आकाश, वायु, यो एउटा तत्त्व बनाउनुहोस्। ठाडो विज्ञानलाई, ओल्ड विज्ञानलाई च्यालेन्ज। विज्ञानले बनाएको भाँडाबाट मैले बोलिरहेको छु भनेर हजुरहरूको भनाइ पनि हो, मेरो पनि भनाइ हो, तर दैविक शक्ति थिएन भने यो भाँडा पनि चल्दैन, यो पनि पक्का। किनभने दैविक शक्ति छैन भने यो पृथ्वी नै छैन क्या, धरती नै छैन, चन्द्र सूर्य नै छैन के। कहाँ आयो विज्ञानको कुरा हो, कहाँ आयो मानवको कुरा नि? त्यसै कारणले पृथ्वी उत्पत्ति र लय र प्रलय कसरी, त्यो भित्र धर्म रक्षा गर्ने कसरी, हाम्रो कुल हिजो कसरी रक्षित हुँदै आए र कुलले हिजो कति बिगारेको हामीले अब सुधार्नु छ र भोलि कुललाई कसरी रक्षा हुन्छ र नेपाल र नेपालीको रक्षा हुन्छ भनेर नीतिको नियमबद्धको व्यक्तिहरूको अति आवश्यक छ। अहिले कुनै काङ्ग्रेस होइन, कुनै कम्युनिस्ट होइन, कुनै वादी होइन, कुनै माओवादी होइन, कुनै खाओवादी होइन, कुनै देशलाईको धर्म र धरती र माटोलाई रौनी व्यक्ति होइन। यसैले यो विधान मृत्यु अवश्य निश्चित छ, हुन्छ, हुनेछ र नेपालमा अनि सुव्यवस्था शान्ति कायम हुँदै मेरी आमा शान्तिले के भन्छन् त्यो अनुसार गरौँला भन्दै शिवशङ्करलाई वस्तु अलिकति पीडा लागेर हो, पेटको लागि र खानको लागि मात्रै कुद्दा रहेछन्, हुलमुलमा जाँदा रहेछन्। राम्रा सिद्धान्त भएको व्यक्तिहरू बोल्न नपाउने रहेछन्। कोही झेल बोकेर आएका, कोही नेल बोकेर आएका, कोही आफ्नो कुरो त्यो पार्टीले भनेर नमानेका, यी पार्टीगतका ठोक्काई झुन्डाहरू भोट हालेर थाकिसकेकाहरूले मात्रै धेरै आक्रमण गर्दा रहेछन् भन्ने कुरो पनि अलिकति झलक हिजो 2077 साल माघ महिनाको 5 गते नागरिक समाजले गरेको एउटा शान्तिमय र्यालीमा
र देश र धर्म र संस्कारको लागि र देशमा विराजेको मुलुकबाट हामी बच्नको लागि नेपालबाट नेपाली हुन्नबाट वञ्चित हुन्छौँ कि भन्ने डरको लागि उहाँले एउटा राम्रो सिद्धान्तमा हिँड्नुभएको रहेछ। तर राम्रोलाई राम्रो भनिदिने को? किन? सबै कुदाना परेको छ पेटमा। कुदाना चोरी ढाँटी लुटी ल्याएको दाना परेको छ। यदि परेको थिएन यदि भने राम्रो के नराम्रो के छुट्याउने बेला आयो भन्दै शिव सङ्कल्पस्तु। ओम नमः शिवाय सर्वाय च सर्वपापहराय दिगम्बराय नमः। ओम नमः शिवाय अर्धनारीश्वर रूपाय नमः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभावे। हो पीडा लाग्छ, दुःख लाग्छ, धरती जननी धर्मभूमि माता रहेको छ, मेरो वैदिकता धर्म रहेको छ, म सनातनीको धर्म रहेको छ, म चेर पुरुषको धर्म रहेको छ। धर्म रहने हिन्दू हो। हे हिन्दू जाओ तुम सिंधु में, मोदी को पूछो। यसैले हिन्दू धर्म सहितको राज संस्था रे वाह के थियो भन्दा अगाडि 46 48 48 49 50 51 52 ल भनौँ न के थियो? के थियो? छोड्नुहोस्। पाप गर्नेले दण्ड पाउनुपर्छ। दण्ड गुपचुप गरेर पाप छुपाएर छुपिँदैन। यो कली आजको भोलि भोग्नु पर्छ। फेरि बड़े बड़े हो सबसे सभी, यहाँ छोटे कोई नहीं। तो छोटे के साथ एक बार संगत करो तो सबसे बड़े हो ही। जय हो भोलेनाथ। ओम नमः शिवाय सांबाय नमः शिवाय नमः शिवतराय नमो नमः। सर्व शांति भव आमा धरती आमा शांति करे, सतको जय जय करे, सनातन को जय जय करे भन्दै शिव सङ्कल्प वस्तु पार्वती पति हरे परमात्मे नमः।